18 रहेको छ लामो उत्तरात्मक प्रश्नका प्रकारहरूको व्याख्या गर्नुहोस्। लामो उत्तरात्मक प्रश्न विद्यार्थीको विषयवस्तुप्रतिको ज्ञान, विषयवस्तुको अभिव्यक्ति, मौलिकता, विश्लेषण क्षमता, आलोचना, समालोचना आदि क्षमताको मूल्याङ्कन गर्ने उद्देश्यले बनाएको लामो उत्तर आउने प्रश्न नै निबन्धात्मक प्रश्न हुन्। लामो उत्तरात्मक प्रश्न वा निबन्धात्मक प्रश्नका प्रकार र उदाहरणहरू। वर्णनात्मक प्रश्न विषयवस्तु सम्बन्धी वर्णन वा व्याख्या गर्नुपर्ने प्रश्नहरूलाई वर्णनात्मक प्रश्न भनिन्छ। जस्तै पाठ्ययोजनाका अङ्गहरूको वर्णन गर्नुहोस्, इच्छा कविताको मुख्य आशय व्याख्या गर्नुहोस्, कारणसहित स्पष्ट व्याख्या गर्ने पर्ने यस्ता प्रश्नमा विद्यार्थीहरूले कारण दिएर प्रश्नको उत्तर दिनुपर्छ। जस्तै पृथ्वी गोलो छ भन्ने 4वटा कारणहरू दिएर वर्णन गर्नुहोस्। जङ्गबहादुरको उदय हुनका 3वटा कारण बयान गर्नुहोस्। आफ्नो विचार व्यक्त गर्ने प्रश्न। यस प्रकारका प्रश्नमा विद्यार्थीहरूले उत्तर दिँदा आफ्नो राय र स्वतन्त्र अभिव्यक्ति प्रदर्शन गर्नुपर्छ। जस्तै गर्मीको मौसममा रोगहरू कसरी फैलन्छन् बयान गर्नुहोस्। काम नगरे अल्छी हुन्छ भन्ने बारेमा आफ्नो राय व्यक्त गर्नुहोस्। मूल्याङ्कन गर्ने प्रश्नमा उल्लेखित विषयवस्तुको लेखाजोखा गर्ने खालको प्रकार हो। जस्तै नेपाली साहित्यको उत्थानका कवि सिद्धिचरण श्रेष्ठको योगदान के योगदान छ मूल्याङ्कन गर्नुहोस्। वर्गीकरण गर्ने प्रश्न कुनै पनि विषयवस्तुलाई विभिन्न भागमा विभाजन गर्ने प्रश्न यस अन्तर्गत पर्दछन्। जस्तै मूल्याङ्कनका साधनहरू के हुन् वर्गीकरण गरेर देखाउनुहोस्। सारांश लेख्नुहोस्। यस प्रश्नमा दिएको अनुच्छेद वा तोकिएको पाठको सारांश लेख्नुपर्ने प्रश्नहरू हुन्छन्। जस्तै किसानको रहर नामक निबन्धको सन्देश के हो, बढीमा 200 शब्दमा सारांश खिच्नुहोस्। अब प्रश्न नम्बर 19मा छ वस्तुगत परीक्षाको अर्थ लेख्दै यसका विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तरको निश्चितता नै वस्तुगत परीक्षा विद्यार्थीले उत्तर लेख्ने कार्यमा स्वतन्त्र मौलिकता नहुने निश्चित उत्तर हुने प्रश्नलाई वस्तुगत परीक्षा भनिन्छ। लामो उत्तर लेखिरहनु नपर्ने, ठिक उत्तर मात्र छनौट गरे पुग्ने, चिन्ह लगाए हुने, एक शब्दमा लेखे हुने खालको परीक्षा वस्तुगत परीक्षा हो। वस्तुगत प्रश्नहरू विद्यार्थीको मौलिक अभिव्यक्तिको विचार आदिको परीक्षण गर्नुपर्ने अवस्था बाहेक अन्य अवस्थामा प्रयोग गर्न सकिन्छ। वस्तुगत परीक्षामा प्रश्नपत्र बनाउँदा बढी समय लाग्नुका साथै बढी दक्षताको आवश्यक पर्छ। वस्तुगत परीक्षा लिखित परीक्षा अन्तर्गत परे तापनि यस्तो परीक्षामा विद्यार्थीले निर्देशन अनुसार चिन्ह मात्र लगाउने वा एक शब्दमा मात्र उत्तर लेख्ने खालका प्रश्न हुन्छन्। वस्तुगत परीक्षाको विकास जे.एस. राइसद्वारा गरिएको हो। वस्तुगत परीक्षाको विशेषता विशिष्टीकरण तालिकाका आधारमा विशिष्ट उद्देश्य पूरा गर्ने सकिने गरी प्रश्नहरूको निर्माण गर्न सकिने सङ्ख्यात्मक रूपमा धेरै प्रश्नको उत्तर दिनुपर्ने, उत्तरपुस्तिका परीक्षणमा सरलता र एकरूपता हुने, प्रश्नपत्र निर्माण गर्दा ध्यान पुर्याउन नसकिएमा शैक्षिक मूल्याङ्कन प्रभावकारी नहुने, प्रश्नहरूलाई प्रश्न बैंकमा राखी पुनः प्रयोग गर्न सकिने, परीक्षा सञ्चालनमा कम समय लाग्ने। निष्कर्ष विद्यार्थीहरूका विभिन्न दक्षता र मापन गर्न सकिने र विद्यार्थीहरूलाई धेरै मात्रामा समावेश गर्न सकिने परीक्षाको रूपमा वस्तुगत परीक्षालाई लिने गरिन्छ। प्रश्न नम्बर 20मा छ अब वस्तुगत परीक्षाका फाइदा र बेफाइदा उल्लेख गरी वस्तुगत परीक्षा निर्माणको मार्ग निर्देशन वा निर्माणमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। अङ्क 10 वस्तुगत परीक्षा विद्यार्थीले उत्तर लेख्ने कार्यमा स्वतन्त्रता र मौलिकता नहुने निश्चित उत्तर हुने प्रश्नलाई वस्तुगत परीक्षा भनिन्छ। वस्तुगत परीक्षाको फाइदा तथा बेफाइदाहरू। वस्तुगत परीक्षाका फाइदा मूल्याङ्कन बढी विश्वसनीय र वैधता हुने, पाठ्याङ्कको धेरै भागमा प्रश्न समेट्न सकिने, प्रश्नहरूको उत्तर दिन परीक्षण गर्न सजिलो हुने, समयको बचत हुने, सम्पूर्ण विषयवस्तु पढ्ने बानी बस्ने, पूर्वाग्रह र पक्षपाती रूपमा मापन नहुने, विद्यार्थीले आफूले पाउने प्राप्त अङ्कको अनुमान आफै गर्न सक्ने, विभिन्न किसिमको क्षमता जस्तै तर्क गर्ने, छनौट गर्ने, निर्णय गर्ने, स्मरण गर्ने आदिको मूल्याङ्कन एउटै प्रश्नावलीबाट हुने। अनि वस्तुगत परीक्षाका बेफाइदाहरू अन्दाजको आधारमा पनि कतिपय उत्तर मिल्ने, प्रश्न निर्माणमा बढी योग्य, दक्ष र तालिम प्राप्त शिक्षकको आवश्यक पर्ने, विद्यार्थीलाई नक्कल गर्ने सजिलो हुने, विद्यार्थीमा नक्कल गर्ने र चोरी गर्ने बानीको विकास हुने, विशिष्टीकरण तालिकामा नबनाएमा परीक्षा राम्रो नहुने, विद्यार्थीको मौलिक अभिव्यक्ति र भाषाशैलीको मापन नहुने, विद्यार्थीको कण्ठ गर्ने बानी बस्ने। अनि वस्तुगत परीक्षाको प्रश्न निर्माणका लागि मार्गनिर्देशनहरू निर्माणमा ध्यान दिनुपर्ने कुराहरू। प्रश्न निर्माणमा कक्षालाई स्तरमा अनिवार्य रूपमा ध्यान दिनुपर्छ।
प्रश्न निर्माण गर्दा विशिष्ट उद्देश्यसँग सम्बन्धित गराउनुपर्दछ। प्रश्न सरलबाट जटिलतर्फ हुनुपर्दछ। सबै कहिलेकाहीँ आदि कहिल्यै पनि होइन जस्ता शब्दको प्रयोग नगर्ने। परीक्षण गर्दा उत्तर कुञ्जिकाको प्रयोग गर्नुपर्छ। प्रश्न पुस्तकबाट जस्ताको तस्तै सार्नु हुँदैन। प्रश्न स्पष्ट निर्देशन उल्लेख गर्नुपर्छ। प्रश्न सरल र स्पष्ट भाषाको हुनुपर्छ। निष्कर्ष वस्तुगत परीक्षाबाट विद्यार्थीको क्षमतालाई वस्तुनिष्ठ रूपमा परीक्षण गर्ने भएकाले वस्तुगत यसको प्रयोग बढ्दो रूपमा रहेको छ। प्रश्न नम्बर 21 मा ठिक बेठिक प्रश्न भनेको के हो? कस्तो प्रकारको प्रश्न हो? लेखी यस प्रकारको प्रश्न निर्माणको मार्ग निर्देशन वा निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। मात्र ठिक उत्तरमा छ यसको अङ्क 5। ठिक बेठिक प्रश्न दिएको प्रश्न ठिक बेठिक साँचो झुटो के हो भनी छुट्याउनु पर्ने प्रश्नलाई ठिक बेठिक प्रश्न भनिन्छ। यस्तो प्रश्नले विद्यार्थीको स्मरण क्षमता जाँच गर्दछ। विषयवस्तुको धेरै भाग समावेश गर्न सकिने हुनाले ठिक बेठिक प्रश्नले विषयको व्यापकतालाई समेट्छ। यस्ता प्रश्नको दोहोरो नकारात्मक वाक्य दिनु हुँदैन। पुस्तकबाट हुबहु सार्नु हुँदैन। यस्ता प्रश्न निर्माण गर्न सजिलो हुन्छ। ठिक बेठिक प्रश्न सुधार्नका लागि मार्गनिर्देशनहरू निर्माण गर्दा ध्यान दिनुपर्ने हुन्छ। एकभन्दा बढी प्रमुख विषय समावेश गरी प्रश्न बनाएमा विद्यार्थीलाई भ्रम पर्छ। आंशिक रूपमा ठिक वा बेठिक प्रश्न हुनु हुँदैन। अनावश्यक कुरामा जोड दिनु हुँदैन। वाक्य सकेसम्म छोटो हुनुपर्छ। वाक्यको अर्थ स्पष्ट हुनुपर्छ। नकारात्मक वाक्य लेख्नु हुँदैन। ठिक बेठिक वाक्यको सङ्ख्या बराबर हुनुपर्छ। प्रश्नको दायाँ बायाँ वा बेठिक वा ठिक वा बेठिक लेख्नको लागि खाली ठाउँ छाड्नुपर्छ। पाठ्यपुस्तकका वाक्यहरू हुबहु सार्नु हुँदैन, किनभने कुनै वाक्यको अर्थ पाठ्यपुस्तकको प्रसङ्गमा स्पष्ट हुन्छ, तर त्यो वाक्य चाहिँ अलग छुट्याउँदा त्यसको अर्थ स्पष्ट नहुन सक्दछ। पाठ्यपुस्तककै वाक्यहरू उद्धृत गर्ने चलन गरेमा विद्यार्थीहरूले पाठ्यपुस्तक घोक्न थाल्नेछन्। यसरी घोकेर पढ्नु राम्रो हुँदैन। दोहोरो अर्थ लाग्ने प्रश्नहरू सोध्नु हुँदैन। सधैँ कहिले पनि कुनै पनि र सबै जस्ता प्रश्नहरू प्रश्नमा प्रयोग गर्नु हुँदैन, किनभने यस्ता प्रश्नहरू प्राय गरेर प्रश्नमा आउँछन् र कोही कहिलेकाहीँ चाहिँ सायद र सम्भव जस्ता शब्दहरू पनि प्रयोग गर्नु हुँदैन, कारण शब्दहरू प्रकार गरेर ठिक प्रश्नमा आउँछन्। प्रश्न गरेर ठिक प्रश्नहरूमा आउँछन्। प्रश्न नम्बर 22 मा रहेको छ खाली ठाउँ भर्ने प्रश्नमा खाली ठाउँ भर्ने प्रश्नका कमजोरी लेख्दै यस प्रकारको प्रश्न निर्माणका मार्ग निर्देशनहरू वा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। खाली ठाउँ भर्ने प्रश्नमा मुख्य शब्दहरू खाली राखी विद्यार्थीलाई भर्न लगाउने प्रश्नलाई खाली ठाउँ भर्ने प्रश्न भनिन्छ। खाली ठाउँ भर्ने प्रश्नका कमजोरीहरू यस किसिमको प्रश्नले सबै खाले सिकाइले उपलब्धि जाँच्न नसकिने, विद्यार्थीले महत्त्वपूर्ण मात्र विषयवस्तु पढ्ने, कण्ठ गर्ने बानी हटाउन नसकिने, मौलिकता नकल गरेर सही मापन नहुने, नकल गरे सही मापन नहुने। खाली ठाउँ भर्ने प्रश्नहरूको मार्ग निर्देशन प्रश्न निर्माणमा अनिश्चित कुरा सोध्नु हुँदैन। एउटै प्रश्न धेरै शब्दहरू भर्ने गरी खाली ठाउँ नदिने। प्रश्न पुरा वाक्यमा दिनुपर्छ। खाली ठाउँ सुरुमा नराखे बीच वा अन्त्यमा हुनुपर्छ र एउटै प्रश्नमा धेरै रिक्त स्थान राख्नु हुँदैन। प्रश्न पाठ्यपुस्तकबाट हुबहु हुनु हुँदैन। खाली ठाउँ भर्ने प्रश्नमा सम्भावित उत्तर एउटै मात्र हुनुपर्छ। तलको प्रश्न हेर्नुहोस्। पृथ्वीनारायण शाहको जन्म डडेलधुरामा भयो। यस प्रश्नमा सम्भावित उत्तर दुईवटा छन्। खाली ठाउँमा जन्मेको साल अथवा जन्मेको ठाउँ लेखे पनि हुन्छ र यस किसिमको दुई वा दुईभन्दा बढी ठिक उत्तर हुन सक्ने प्रश्न सोध्नु उपयुक्त हुँदैन। यस किसिमको प्रश्न बनाउँदा पाठ्यपुस्तकमा वाक्यहरू हुबहु सार्नु हुँदैन, कारण पाठ्यपुस्तकमा वाक्यहरू दिने विद्यार्थीहरू कण्ठ घोक्नतिर लाग्छन्। कण्ठ घोक्ने बानीले स्वतन्त्र चिन्तन गर्ने बानी मरेर जान्छ। खाली ठाउँ भर्नको लागि महत्त्वपूर्ण कुराहरू मात्र सोध्नुपर्छ। निष्कर्ष खाली ठाउँ भर्ने प्रश्नले विद्यार्थीको तथ्यपूर्ण ज्ञानलाई मापन गर्न सक्ने देखिन्छ। 23 मा रहेको छ बहुवैकल्पिक प्रश्नको व्याख्या गर्दै यस प्रकारको प्रश्न निर्माणको मार्ग निर्देशनहरू वा दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। कथन र उत्तरहरूका विकल्प भएको प्रश्न बहुवैकल्पिक प्रश्न हो। बहुवैकल्पिक प्रश्न प्रत्येक प्रत्येक प्रश्नको उत्तर छनौटमा दुई वा दुईभन्दा बढी विकल्प भएको प्रश्नलाई बहुवैकल्पिक प्रश्न भनिन्छ। यस प्रकारको प्रश्न निर्माणमा अधुरो वाक्य र प्रश्नवाचक वाक्यको प्रयोग गरिन्छ।
सम्भाव्य उत्तर छनौटको रूपमा दिइन्छ, जसमध्ये एउटा मात्र सही उत्तर हुन्छ। प्रश्नको आधारमा दिएका विकल्पहरूमध्ये सबैभन्दा मिल्ने उत्तरमा निर्देशनअनुसार विद्यार्थीले चिन्ह लगाउनुपर्छ। प्रश्नको उत्तरमा विकल्प प्रश्नसँगै सही विकल्प छान्न दिने प्रश्न नै बहुवैकल्पिक प्रश्न हुन्। विकल्प छान्दा सम्भावित मात्र नभई सबैभन्दा बढी ठिक उत्तरलाई सही मान्ने गरी छान्नुपर्छ। वस्तुगत प्रश्नहरूमा सबैभन्दा बढी प्रचलित र कम अन्दाज गर्ने खालको प्रश्न बहुवैकल्पिक प्रश्न हो। यस्ता प्रश्नमा प्रश्न सङ्ख्या प्रशस्त हुने हुँदा विषयवस्तुको धेरै भागलाई समावेश गर्न सकिन्छ। विद्यार्थीको क्षमता मापन गर्न यस प्रकारको प्रश्न बढी सफल हुन्छ। यस प्रकारको प्रश्न स्पष्ट खालको हुनुपर्छ। यस प्रकारको प्रश्नमा उत्तरको विकल्प दिँदा कम्तीमा 4 वटा दिनुपर्छ। सामान्यतया व्यवहारमा 4 वटा विकल्पहरू दिने प्रचलन रहेको छ। यसमा प्राप्त अङ्क कुञ्जिकाको प्रयोग हुने भएकाले प्राप्त अङ्क वस्तुनिष्ठ हुन्छ। पहिले एउटा समस्या कथनको रूपमा दिएको हुन्छ र जसमा 4 वटा प्रतिक्रियाहरूको उत्तर विकल्पहरूका रूपमा दिएको हुन्छ र यो परीक्षा बढी विश्वासिलो र वैधता प्रदान हुन्छ। धेरै विकल्पहरू हुने हुँदा यसलाई बहु छनौट परीक्षा पनि भनिन्छ। वस्तुगत परीक्षाहरूमध्ये यो सबभन्दा भरपर्दो मानिएको छ, किनभने विद्यार्थीहरूको विभिन्न स्तरका संज्ञानात्मक उपलब्धिहरू जाँच्न यो परीक्षा बढी उपयुक्त हुन्छ। वैकल्पिक प्रश्न निर्माणका मार्गनिर्देशनहरू ध्यान दिनुपर्ने कुराहरू। पहिलो भागमा समस्या स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्छ। नकारात्मक रूपमा उल्लेख भएका भाग हटाउनु पर्ने हुन्छ अनि सही उत्तर समष्टिगत रूपले सही र स्पष्ट हुनुपर्छ। वैकल्पिक उत्तरहरूमध्ये एउटा सही र सर्वोत्तम हुनुपर्छ। सही विकल्पको अनुमान गर्न शब्द राख्नु हुँदैन। निर्देशन स्पष्ट हुनुपर्छ। प्रश्नको भाषा सरल र स्पष्ट छोटो हुनुपर्दछ। विकल्पहरू एकै नासको हुनुपर्दछ। माथिका सबै वा माथिका कुनै पनि होइनन् जस्ता विकल्पहरू नदिनु राम्रो हुन्छ। निष्कर्ष, बहुवैकल्पिक प्रश्नहरू निर्माण गर्दा विद्यार्थीको क्षमता, दक्षता, पूर्वज्ञान र सिकाइको स्तरलाई समेत ख्याल गर्नुपर्दछ।